समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसुदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज चाहिँ हामीले विशेषतः पशुपालन व्यवसाय गर्ने, त्यसैगरी कृषि बाली उत्पादन गर्ने हामी सबै किसानको लागि चाहिँ एउटा फरक खालको प्रोडक्ट नेपाली बजारमा आएको छ। धेरै ठाउँहरूमा त पुगी पनि सकिहाल्छ छ र यहाँहरूको घरमा पुगेको छैन भने यहाँहरूलाई पक्कै पनि नयाँ सन्देश हुनेछ भनेर पनि आज हामीले यही नै विषयलाई हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। नेचुरल अर्गानिक कृषि प्रणालीको आवश्यकताको लागि विषादी रहित कृषि पद्धतिमा प्रतिबद्ध भन्ने नारासहित मरिन रिसोर्सेज एग्रिकल्चर मल्टिपर्पोज इन्टरनेसनल प्रालीले चाहिँ आफ्नो विभिन्न खालका उत्पादनहरू नेपाली बजारमा नेपाली किसानहरूमाझ पुर्याउने प्रयास गरेको छ। विशेष गरी हामीले अगाडि भनिसक्यौं, कृषि र पशुपक्षी तथा माछा उत्पादनको लागि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र गुणस्तरीय उत्पादनको लागि चाहिँ विभिन्न खालका प्रोडक्टहरू ऱ्यापिड पावरको नाममा चाहिँ नेपाली बजारमा ल्याएको छ। यहाँलाई धेरै थाहा छैन पनि होला, सायद थाहा छ भने अझै यहाँलाई विस्तृत जानकारी हुनेछ भनेर पनि आज हामीले मारिन रिसोर्सेज एग्रिकल्चर मल्टिपर्पोज इन्टरनेसनलका संस्थापक आज हामीसँग हुनुहुन्छ पुनः प्रसाद लुइटेल सन्तोष, उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गरिहाल्छौँ। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते सर। केमा व्यस्त हुनुहुन्छ हिजो? अहिले यही सामानकै हामी डेमोन्स्ट्रेसन बजार मार्केटिङमा किसानहरूको फिडब्याक लिनलाई नै हामी चाहिँ व्यस्तता नै छौँ अहिले। यो मैले अगाडि भन्दै थिएँ, कृषि तथा पशुपन्छी कृषि बालीको उत्पादकत्वको लागि, त्यसैगरी पशुपन्छी उत्पादनको लागि समेत एउटा प्रोडक्ट ल्याउनु भएको छ। ऱ्यापिड पावरको एउटा ब्रान्डमा चाहिँ नेपाली बजारमा ल्याउने काम गर्नु भएको छ। यो आजको आवश्यकता नै हो। एक्ज्याक्टली, यो अहिलेको मोडर्न एग्रिकल्चर टेक्नोलोजीको लागि चाहिँ एउटा एकदमै आवश्यकता हो। किनभने लागत घटाएर किसानहरूको उत्पादकता बढाउनु पर्ने छ हामीलाई, प्लस हामीलाई चाहिँ एन्टिबायोटिक फ्री हेल्दी पनि राम्रो हुनु पर्यो। यो चिजले चाहिँ के गरेछ अहिले ऱ्यापिड पावर भनेको के हो त सुन्नु भन्दा आफैमा एउटा समुद्र माछाको खोलको तत्त्व हो। यो भनेको कसैलाई असर गरेन भने चाहिँ स्वास्थ्यको मेन फोकस स्वास्थ्यलाई अब किसानहरूलाई पनि उत्पादकत्व बढाउने भयो अहिले कम लागतमा। यहाँहरूले भन्नुभएको छ पूर्णतया यो चाहिँ प्राकृतिक उत्पादन पनि हो भन्नुभएको छ। हो, यो समुद्री माछाको खोलबाट जुन प्राउन माछा भन्छौँ, झिङ्गे माछा खोलबाट बनेको एक्सट्र्याक्ट हो भन्छ। यसले कसैलाई असर गर्दैन, आफैमा पोलिमर हो, यो कसैलाई असर गर्दैन। तर यसले भएको जति विषादीहरू छ त्यसलाई पनि हटाउने भयो। हामीले चाहिँ स्वास्थ्यवर्धक उत्पादकत्व चाहियो उपभोक्तालाई पनि। किसानलाई हुने त फाइदा त आफै ठाउँमा छँदैछ, किनभने पुरानो जब अहिले एन्टिबायोटिक युज गरेर तपाईँको दुनियाँ थरी गरेर यिनीहरूले उत्पादकत्व लिन सकेको छैन, लागत धेरै परेछ। तर ऱ्यापिड पावर भनेको एउटा प्राकृतिक हो, तर उत्पादकत्व बढाइन्छ यसले।
कम लागतमा। यो चाहिँ थाइल्यान्डमा उत्पादित भएको चिजलाई चाहिँ यहाँहरूले नेपाली ब्रान्डमा अहिले ऱ्यापिड पावरको नाममा चाहिँ नेपालमा ल्याएर बिक्री वितरण गर्नुभएको छ। हजुर हजुर, नेपाल सरकारबाट अनुमति प्राप्त संस्था हो यो। प्लस यसले हाम्रो रजिस्टर्ड ट्रेडमार्क पनि लिएको छ। भनेपछि नेपालको उत्पादन हो। ऱ्यापिड पावर भनेको ब्रान्ड नेपालको ब्रान्ड हो। यो ब्रान्ड हामी थर्ड कन्ट्रीमा पनि पुर्याइरहेको छौँ अहिले। नेपालमा उद्योग खोलेछौँ हामीले। र मेटेरियल हामीले थाइल्यान्डबाट लिएर आउँछौँ। हामी आफै एसेम्बल गर्छौँ। यसको जति रिसर्च गर्ने हामीले 8 वर्षदेखि रिसर्च गरेर यसलाई गर्नुपर्ने एक्सट्र्याक्टहरू के राख्नुपर्छ हामीले थाहा पायौँ अहिले। त्यो हामीले अहिले बजारमा 3-4 वर्षदेखि लगातार दिइरहेको छौँ। त्यसबाट आएको फिडब्याकबाट चाहिँ हामीले धेरै हौसला मिलेको छ अहिले। जति किसानहरूले भन्नुहुन्छ नि अब सामान चाहियो भन्छ, उनीहरूले ऱ्यापिड पावर चाहियो भन्छ। किन चाहियो भन्दा त उनीहरूले उत्पादन बढेर हो कि त्यो कम लागतमा उनीहरूको उत्पादन बढ्यो, जबकि पहिला थिएन। हेर्नुहोस् त्यो अझै तपाईँको एन्टिबायोटिक खुवाएर गरिरहेको थियो पहिला, उपभोक्तालाई शुद्ध असर गर्ने गरी होइन, विषादी खुवाएर। तर अहिले विषादी पनि खुवाउनु परेको छैन उनीहरूलाई, तर किसानहरूको उत्पादन पनि बढेको छ। यो चाहिँ विशेष गरी कृषि बालीको पनि कुरा गर्नुभएको छ। कृषि बालीहरूमा कसरी प्रयोग गर्ने, कस्तो खालको हुन्छ यो चाहिँ, यो प्रोडक्टको बारेमा भनिदिनुहोस्। हामीसँग एक्ज्याक्टली 5वटा प्रोडक्ट छ। ऱ्यापिड पावर, जुन ऱ्यापिड पावर भनेको अघि भनिहालेँ समुद्री माछाको तत्त्व हो, यो खोलको तत्त्व हो। यसले कसैलाई असर गर्दैन। यो आफैमा फिड सप्लिमेन्ट पनि होइन, कुखुराहरूलाई खुवाउँदाखेरि, पशुहरूलाई खुवाउँदाखेरि। यो मल पनि होइन फेरि कृषिमा गर्दाखेरि। एउटा उत्प्रेरक तत्त्व हो। यो हामीले ल्याएको टेक्नोलोजी हो, यो बाहिरबाट आएको टेक्नोलोजी हो, जसलाई चाहिँ हामीले कृषि बालीमा पनि युज गर्न सकिन्छ। मैले भन्न खोजेको कृषि बालीमा तपाईँको प्राङ्गारिक मल राख्नुपर्छ। युरिया डिएपी नराखिकन पनि हामीले कृषि बालीहरू फस्टाउन सकिन्छ। त्यसको लागि खालि ऱ्यापिड पावरलाई स्प्रे गरिदिनुपर्छ। 3-4 चोटि स्प्रे गरिदिने हो उसको समय अनुकूल अनुसार। बालीदेखि तपाईँको बिउदेखि गर्दा अझै राम्रो। स्प्रे गरेपछि हजुर आफैले थाहा हुन्छ त्यो त्यसको उत्पादकत्व कसरी बढेको छ पहिलाभन्दा, येल कसरी आएको छ पहिला। यो चाहिँ पूर्णतया जैविक हो भन्नुभएको छ यहाँले, किनकि आज किसानहरूमा एउटा अवेरनेस भइसकेको छ, जैविक रूपमा उत्पादन गर्न पाए हुन्थ्यो भन्नुभएको छ। एउटा चाहिँ किसानहरूलाई सस्तो पर्ने कुरा खोजी हुन्छ। जस्तो मैले यहाँनिर चाहिँ तपाईँको प्रोडक्टको कस्तो छ मैले अहिले सोधेको छैन, अलिक पछाडि सोधौँला। जस्तो किसानहरूमा चाहिँ एउटा विकल्प चाहिराखेको छ क्या अहिले चाहिँ। एउटा यहाँले भन्नुभएको छ रासायनिक कुराहरू अथवा युरिया नहाले पनि अथवा यो स्प्रे गरे पछाडि उत्पादन चाहिँ बराबर रूपमा लिन सकिन्छ। यहाँले एउटा कुरा भन्नुभएको छ। अर्को विकल्पको रूपमा यो आयो भने बिस्तारै हामी जैविकतिर जानको लागि पनि त एउटा सहजीकरण, एउटा सम्भागको रूपमा पनि त ऱ्यापिड पावर हुन सक्ने रहेछ नि है। हजुर हजुर, एक्ज्याक्टली धेरै राम्रो कुरा गर्नुभयो। अघि मैले हजुरलाई भने जस्तै यो आफैमा मल होइन, यसले उत्प्रेरकको भूमिका खेल्छ। अब तपाईँको प्राङ्गारिक मलमा जति पावर हुन्छ नि, एनपिके, नाइट्रोजन, पोटास, फस्फरस जति लिनुपर्ने बिरुवा लिन पाइरहेको हुँदैन। किन त भन्दाखेरि नेपालको जमिन अहिले अलिकति खराब भएको छ। हेर्नुहोस् युरिया डिएपीले गर्दाखेरि जमिनलाई अलिकति अम्लीयपना बढी भएको छ होइन। त्यसको अम्लीयपनालाई यसले काटिदिन्छ। हेर्नुहोस् हजुर, काटेपछि के भयो, त्यो जति तपाईँको एनपिके छ त्यसले अब्जर्भ गर्ने भयो, ग्रहण गर्ने क्षमता हो। यसले चाहिँ ग्रहण गर्ने क्षमता बढाउँछ के। तपाईँकोसँग भएको खानामा खानुहुन्छ नि, इक्जाम्पलको लागि खाना खाँदाखेरि खानाको पावर त लिँदैन नि मान्छेले, सबै डाइजेस्ट हुँदैन, सबै पावर भित्र लिने भयो उसले। त्यो भए चाहिँ आफै भनौँ नि प्राकृतिक रूपमा फस्टाउने भयो कि। यो एउटा प्रिभेन्सन इज बेटर देन क्योर भन्छ कि हामीले होइन। रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु नि ठिक भन्छ नि। हाम्रो कृषि बालीमा पनि यही हो, किनभने रोगै लाग्न दिँदैन, अब्जर्भ गर्छ, सबै अब्जर्भ गर्छ, आफै फर्स्ट आयो। तपाईँको कुखुरा पालनमा पनि त्यही भयो। किन सुरुदेखि खुवायो भने तपाईँको पछि एन्टिबायोटिक पनि खुवाउनु परेन, आफै उत्पादन बढ्यो कि। स्वस्थ बनाउने, निरोगी बनाउने, भित्रैबाट निरोगी भयो भने रोग पनि लाग्दैन, आफै फर्स्ट आउँछ। यो चाहिँ रोग बनाउनलाई चाहिँ, रोग लाग्नलाई चाहिँ कम गर्ने चिज हो कि यो, एउटा तत्त्व भनौँ न। अब जस्तो यहाँहरूले केही वर्षदेखि भन्नुभएको छ, कति 5 वर्ष भन्नुभयो यो रिसर्च गरेको त। अब साँच्चै के भन्दाखेरि इङ्ल्यान्डबाट आएको यो प्रोडक्ट चाहिँ होइन। म इङ्ल्यान्ड नै बस्थेँ, इङ्ल्यान्डबाट मैले एउटा प्रोडक्ट यो रिसर्च गरेर लिएर आएको 8 वर्ष भयो। 3-4 वर्ष हामीले रिसर्च फेजमै गयौँ। अब अहिले चाहिँ 4-5 वर्ष हामीले बजारमा चाहिँ दिइरहेको छौँ किसानहरूलाई। कति किसानहरू हामीसँग 4 वर्षदेखि युज गर्ने किसानहरू धेरै हुनुहुन्छ लगातार। उनीहरूलाई राम्रो भएको छ, उनीहरूले अब एन्टिबायोटिक खुवाउनु परेको छैन। त्यस्तै हजुरले कुरा गरे जस्तै अब बाली नालीमा उहाँले विषादी हाल्नु परेको छैन। त्यो हिसाबले चाहिँ तपाईँको किसानहरूलाई लाभदायक चिज हो। ऱ्यापिड पावर भन्ने चाहिँ एउटा किसानहरूलाई लाभदायक चिज हो। किसानहरूले सम्बन्धित किसानहरूले बुझिरहनु भएको छ अहिले होइन। कति ठाउँमा युज पनि भइरहेको छ, धेरै ठाउँमा युज भइरहेको छ। उहाँले चाहिँ आफ्नो फिडब्याक दिनुहुन्छ। यो फिडब्याक चाहिँ हामीले युट्युबमा पनि राखेको छौँ, यो फिडब्याक हामीले फेसबुकमा पनि ऱ्यापिड पावर भनेर राखेका छौँ। त्यहाँ सबै किसानहरूको हामीले लाइभ फिडब्याक लिन्छौँ, गएर भन्नु के कस्तो छ त भन्ने हिसाबले।
तर उहाँको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले अझ उत्साहित बनाएको छ काम गर्नलाई चाहिँ। किनभने नेपालको लागि हामीले केही गर्न खोजेछौँ। यो चिज नेपालमा पहिलोचोटि हो फेरि होइन। एउटा मात्रै छ यो ऱ्यापिड पावर भन्ने चिज, यो किनभने यसको रिसर्च हामीले गरेको रिसर्च, यसमा कुन तत्त्व राख्नुपर्छ हामीलाई थाहा छ होइन। त्यो रिसर्च गरेर चाहिँ हामीले नेपालको लागि एउटा ब्रान्ड निकालेका छौँ यो ऱ्यापिड पावर भनेर, जुन चाहिँ एकदमै लाभदायक छ। अहिले किसानहरूमा धेरै लोकप्रिय भएको छ अहिले। अहिले धेरै किसानहरूकोमा पुगिसकेका छौँ भन्नुभएको छ यहाँले, विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ। उहाँहरूबाट प्रतिक्रिया कस्तो भइराख्नु भएको छ? अनि उहाँले चाहिँ धेरै नै अब कुखुरा पालनमा जाँदाखेरि मेरो एन्टिबायोटिक अब कम भयो पहिलाभन्दा। एउटा फर्स्ट अफ अल मेरो मर्ने दर, कुखुराको मर्ने दर कम भयो, वेट बढ्यो पहिलाभन्दा। दानाको जुन एफसिआर भन्छ, फिड कन्भर्सन रेसियो भन्छ, जुन कति दाना खाएर कति वेट आउँछ त भन्ने कुरा, त्यो सबै मेन्टेन गरिदियो कि। जबकि पहिला अब तपाईँको धेरै मर्ने, अब हजारौँ कुखुरा पाल्दाखेरि 200, 300, 400वटासम्म मर्छ किसानहरूको हेर्नुहोस्। तर अहिले कम भएछ, त्यो एउटा राम्रो प्रतिक्रिया उनीहरूको। 40-50वटा मर्ने, 300, 400वटा मर्ने ठाउँमा 40-50वटा मर्ने भनेको धेरै कम उनीहरूलाई। तपाईँको 35 दिनमा तपाईँको होइन 2 केजी 2.5 केजीसम्म वेट निकालेछ, तपाईँको 45 दिनमा निकालेको छैन नर्मली खुवाउँदाखेरि। अर्को प्लस कुरा, सबभन्दा मुख्य त्यो कुरा एन्टिबायोटिक कम गरेछ। किनभने एन्टिबायोटिक भनेको विषादी हो त्यो पनि। त्यो मान्छेलाई, कुखुरालाई खुवाउँछ, कुखुराले जुन कुखुरा मान्छेले खान्छ त्यो मान्छेलाई असर पर्छ त्यो एन्टिबायोटिकले। एन्टिबायोटिक पनि कम गरेको छ। अब झोलाको झोला एन्टिबायोटिक उनीहरूले खुवाइराख्नु पर्ने हुन्छ, चाहिने नचाहिने उनीहरूले विषादी औषधिहरू खुवाइरहेको हुन्छ। अहिले केही पनि गर्नु परेन उनीहरूले, रिस्क कम भयो। ऱ्यापिड पावरले रिस्क कम गर्छ किसान पालकहरूलाई। मेरो कुखुरा मर्ला, मेरो कुखुरा वेट नहोला, औषधि धेरै खुवाउनु पर्यो, मेरो दाना धेरै खपत भयो भन्ने चिज चाहिँ अब सुन्नु परेको छैन कि हामीले चाहिँ हाम्रो किसानहरूबाट चाहिँ। अब जस्तो यहाँहरू एउटा रिसर्च र ग्यारेन्टी साथ अगाडि बढ्नु भएको छ। बजारमा केही चुनौती आयो होला अथवा यस्ता प्रोडक्टहरूले धेरै हल्लाखल्ला बढी गर्ने, प्रचार बढी गर्ने, तर काम नगर्ने खालका अवस्था पनि आए किसानहरूमा। अलिकति सुरुवातमा चाहिँ विश्वास दिलाउन गाह्रो भयो होला, तर यद्यपि प्रयोग गरिसके पछाडि राम्रो चिज छ भने पटक पटक प्रयोग हुने, निरन्तरता हुने, खोजी हुने क्रम त जारी नै हुने कुरा पनि भयो। यसमा किसानहरूको रेस्पोन्स त राम्रो पाएको यहाँले भनि पनि सक्नु भएको छ। अब कृषि बालीहरूको लागि चाहिँ हरेक बालीहरूको लागि काम लाग्ने हो यो चाहिँ? हजुर, हरेक यो फलफुल बालीहरू, नगदे बाली, तपाईँको यो अन्न बालीहरू जति छ, जस वनस्पति भनौँ न, एउटा वनस्पति चिजमा चाहिँ हरेक चिज चाहिँ यसको स्प्रे गर्ने हो, स्प्रे गरेर फसल बढाउने हो। स्प्रे गर्ने यसको जानकारी हामीले सबै युट्युबमा पनि राखेका छौँ, कसरी स्प्रे गर्ने भनेर। 20 ml मा 20 लिटर पानीको दरले हामीले अब कति ठाउँमा अट्छ, 20 लिटर पानी 20 ml त्यति दरले तपाईँको स्प्रे गरिदिने हो। खासै महँगो पनि त भएन नि है, त्यो त सायद सस्तै पर्छ। सस्तो 1 लिटरको तपाईँको 1150मा बेचिरहेको छौँ हामीले। अब 20 ml भन्दाखेरि लगभग 20 रुपियाँ 22 रुपियाँको लागत पर्यो उसलाई होइन। अब एउटा त्यसले लगभग 20-22 बोटलाई नै पुग्ने भयो। हामीले 30%सम्म लगाउने भने एकदम 20 देखि 30% उत्पादन बढेको छ। जस्तै फलफुल हेर्ने हो भने, धान हेर्ने हो भने, आलु हेर्ने हो भने, कुनै पनि छ नि बालीमा होइन, कुनै पनि वनस्पतिमा चाहिँ रोग लाग्न धेरै कम भएको छ। जस्तो पहिला किराले खान्थ्यो होइन, अहिले आलुमा हामीले गरिरहेको छौँ अहिले राइट नाउ होइन। आलुमा पनि तपाईँको जति यो अहिले भनौँ यो तुसारोले खाने हुन्छ कि, तुसारोले पनि नखाने, खाए पनि तल उत्पादन चाहिँ बढाउने कि। आलुको जुन क्वान्टिटी बढ्नु पऱ्यो कि, त्यो क्वान्टिटी चाहिँ कस्तो हुनु पऱ्यो नि, जबरजस्ती अहिले के गरेछ मान्छेहरूले आफ्नो फाइदाको लागि हेर्नुहोस् होइन, जबरजस्ती भ्याक्सिन हालेर सुधा उत्पादन बढाइरहेको छ, विषादी हालेर सुधा माटो बिगारिरहेको छ हेर्नुहोस् दुनियाँ। तर यही चिज पनि एउटा सन्देश हामीले दिन खोजेको, ऱ्यापिड पावरले गर्नु पर्दैन, तर पनि उत्पादन उनीहरूले चाहेको जस्तो हामीले दिन्छौँ। त्यो सुई हाल्नु पर्दैन, विषादी हाल्नु पर्दैन उनीहरूलाई। जस्तो अहिले किसानलाई आवश्यक कुरा त यही नै हो, किनकि गुणस्तरीय उत्पादन पनि गर्नुपर्छ, उपभोक्तालाई पनि सकेसम्म राम्रै चिज खुवाउन पायो भने किसानको पनि यो सोच हुन्छ। यद्यपि बाध्यता हो रासायनिक चिज प्रयोग गर्ने अथवा चाहिँ उहाँहरूलाई त्यही नै सिकाइएको छ प्राविधिकहरूबाट, त्यो भएर पनि हुनसक्छ। यद्यपि यो विकल्प आइसके पछाडि त अब चाहिँ ऱ्यापिड पावरले साँच्चीकै किसानको लागि सम्भावको रूपमा अगाडि बढ्न सक्छ। यहाँहरूको ग्यारेन्टी साथ अगाडि बढ्नु भएको छ र यहाँहरू पुग्नु भएको ठाउँमा राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ। अहिलेसम्म कति जति किसानहरूले प्रयोग गर्नु भएको छ देशैभरिबाट यहाँहरूको तथ्याङ्कमा चाहिँ? एकदम हामी अहिले यो चाहिँ जुन मारिन रिसोर्स हाम्रो अहिलेको कम्पनी, यो चाहिँ आधिकारिक विक्रेता हो, नेपालभरिको एउटा आधिकारिक विक्रेता हो र प्रोडक्सन पनि त भनिहाल्नु, प्रोडक्सन भयो यताबाट। अब यसबाट थर्ड कन्ट्री पनि जाने भयो, त्यसले गर्दाखेरि नेपाललाई एउटा इन्कम पनि भयो, बाहिरको एमाउन्ट पनि आयो, डलर एमाउन्ट आयो हामीले इम्पोर्ट गर्दाखेरि। किन नेपालको उत्पादन मेड इन नेपाल हो यो, र मेटेरियल ल्याएर। प्लस हाम्रो किसानहरू माझमा पनि धेरै फस्टाएको छ अहिले। किन किसानहरू अघि भने नि तपाईँलाई, उहाँले एकचोटि युज गरेपछि फेरि एकचोटि हामीलाई आक्स गर्नुहुन्छ, माग्नुहुन्छ, किनभने उहाँको अघि हजुरले भने जस्तै उत्पादन लागत घट्यो धेरै नै होइन। अब एक बक्सा युज गर्नुहुन्छ 1000वटा कुखुरालाई भनौँ न, 10-12 हजार रुपियाँ खर्च लाग्छ, तर हामीले प्रत्येक भिडियोमा उहाँको रिपोर्ट लिँदाखेरि
10 बोरा जति 8 देखि 10 बोरा दाना बचेको छ। अहिलेको दानाको रेसियो हेर्ने भने 1 बोराको 4000 पर्न आउँछ हजुर हैन। 40000 को दानै बचेको छैन किसानलाई। त्यो एउटा उसको सेभ भयो के, बच्यो के। 8-10 हजारको तपाईँको एन्टिबायोटिक खुवाउनु पर्थ्यो भने चाहिँ अहिले छैन एन्टिबायोटिक खुवाएको, ऱ्यापिड पावर मात्रै, केही पनि छैन। अब मर्थ्यो मेरो 100-150 वटा मर्थ्यो, अहिले मरेको छैन भन्दाखेरि त्यो पनि उसको बच्यो हेर्नुहोस्। हजुरले अघि भन्नुभयो राम्रो कुरो, एउटा उपभोक्तालाई गुणस्तरीय उत्पादन दिन सक्नु पर्यो, तर त्यसको साथसाथै किसानहरूलाई पनि त मार्नु भएन, उनीहरूलाई पनि त उसको नाफा दिनु पर्यो हैन। यो नाफा त दिएको छैन किनभने बजार भाउ बिग्रेको छ, बजार भाउ चल्ला बढ्छ। तपाईँ कुखुरा बेच्ने बेला कुखुराको लागत कम हुन्छ उनीहरूको। त्यस्तै तपाईँले बालीनालीमा हेर्नुभयो भने यो नाना थरी हैन कम्पोस्ट हाल्ने पुग्ने ठाउँमा, तपाईँको प्राङ्गारिक हाल्ने पुग्ने ठाउँमा सबै रातो लेभलको शुद्ध उनीहरूले विषादी प्रयोग गर्छ उत्पादन बढाउनलाई हेर्नुहोस्। हामीले भर्खर हेरेछौँ, अस्ति भर्खर एउटा काँक्रोमा सुई हानेर काँक्रोलाई तपाईँको 1.5 किलो बनाइन्छ। त्यो 1.5 किलो भएको काँक्रो हाम्रो भान्सामा पुग्छ हेर्नुहोस्। यो विकल्प के हो त भन्दाखेरि त्यही 1.5 किलो बनाउने हो, बरु सुई नहाल्ने अर्ग्यानिक रूपमा जैविक रूपमा पनि गर्न सकिन्छ, त्यसको विकल्प छ। हजुर त्यो विकल्पलाई हामीले किसानमा पुर्याउनु पर्यो हेर्नुहोस्, किनभने यहाँ पुर्याउने बिचको वातावरण मिलेको छैन। यो नाफा खाने मान्छेहरूले जसरी पनि नाफा खाए हुन्छ भनेर सोचेछ कि तपाईँको भ्याक्सिन हालेर हुन्छ कि एन्टिबायोटिक दिएर हुन्छ कि तपाईँको माछामा फर्मालिन हालेर हुन्छ कि होइन फलफुलमा कार्बोनेट हालेर हुन्छ कि राम्रो देखाएर किसानहरूको उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन। त्यसको विकल्पको चिजमा हामीले ऱ्यापिड पावर लिएर आउँछौँ, त्यही हामीले उत्पादन त्यही दिन्छौँ उनीहरूले जति खोजेको छ किसानहरूले पहिलाको भन्दा। तर त्यो चिजलाई चाहिँ एटलिस्ट गुणस्तरीय रूपमा त हुनु पर्यो, किनभने हामी आफैले खान्छौँ नि त्यो, हामी पनि उपभोक्ता पनि हो नि सबैमा। हामीले जस्तै कुखुरा हामी आफै खान्छौँ, तर त्यो कुखुरा बेच्ने मान्छेलाई थाहा छैन कि त्यो कुखुरामा के भएको छ भन्दा, त्यो कुखुराले कति असर गर्छ भनेर। अब प्रोटिन मात्रै चाहिएको हामीलाई, तर एन्टिबायोटिक आयो कि अब। अनि त्यो एन्टिबायोटिकले हाम्रो जस्तै इक्जाम्पलको लागि एउटा हामी डिकोल खान्छौँ नि, पहिला 5 mg को डिकोलले पुग्छ हेर्नुहोस्, अहिले 50 mg को डिकोलले पनि मान्छेहरूलाई पुग्दैन, डज बढ्यो एन्टिबायोटिकले गर्दाखेरि। अब यो कुखुराहरूबाट आएको एन्टिबायोटिक डाइरेक्ट मान्छेलाई असर पर्छ हेर्नुहोस्, त्यो मान्छेले बुझेको छैन कि, चेतना छैन उपभोक्तामा त्यो पनि। अनि आफैमा स्वास्थ्य पनि अब बिग्रिएपछि होइन आफ्नो जेनेरेसन, त्योभन्दा पछिको जेनेरेसन कस्तो हुन्छ अब यस्तै भयो भने चाहिँ एन्टिबायोटिक मात्रै थपारेर पेस्टिसाइड मात्रै हालेर होइन तपाईँको गर्दाखेरि त उपभोक्तालाई पनि असर पर्यो, खाने मान्छेलाई। यो चिजलाई सबैले ध्यान दिनुपर्छ, सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ यो चिजमा त, किन स्वास्थ्यसँग खेलवाड गर्नु हुँदैन। उपभोक्ताहरूलाई होइन राम्रो दिनु पर्यो, अनि बरु अलिक कस्ट लागोस्, त्यो चिजमा चाहिँ हामी किसानहरूले चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अब यहाँहरूले 5 वर्षदेखि विभिन्न जिल्लाहरूमा पुर्याउनु भएको छ, देशैभरका विभिन्न जिल्ला, प्रतिनिधि जिल्ला 30, 40, 50 जिल्लामा पुर्याइसक्नु भएको छ। यो प्रोडक्ट देशैभरि आवश्यक छ भनेर यो यहाँहरूको दौडधुप पनि त्यसै छ, किसानहरूमा कसरी विस्तार गर्न सकिन्छ भनेर लाग्नु भएको छ। अब यो प्रोडक्ट यसरी चाहिँ नेपालमा लगेर वितरण गर्छु, उत्पादन गरेर चाहिँ कि नेपाली किसानको माझमा पुर्याउँछु भन्ने खालको सोच यहाँले विदेशमै हुँदा गर्नुभएको थियो? हजुर हजुर, म 2012 मा विदेश हुँदाखेरि यो प्रोजेक्ट आएको मसँग। अनि त्यहाँ हामीले चाहिँ के हुन्थ्यो नि, त्यहाँ अब जस्तै मेगामास भनेर जिम गर्नेहरूले मेगाबास जस्तो खान्छ कि, यो पनि आफैमा सिटोसान भन्छ। फेरि सिटोसान भनेको अङ्ग्रेजी वर्ड हो। सिटोसान अघि भने यहाँ नेपालीमा बुझाउँदाखेरि प्राउन माछाको खोल भन्छौँ हामीले, झिङ्गे माछाको सम्मिश्रण भन्छौँ भनौँ न। अनि हामीले चाहिँ यसो विचार गरौँ, त्यहाँ भने यसरी हुर्काइरहेको छ, न त्यहाँ एन्टिबायोटिक खुवाउँछ न सुई हाल्छ हेर्नुहोस्, तर त्यहाँ पनि अर्ग्यानिक रूपमा हुर्किरहेको छ उत्पादनहरू। अब यो टेक्नोलोजी त नेपालमा पनि चाहियो जस्तो लाग्यो हामीलाई त्यतिखेर। अनि एउटा सानो कन्सेप्ट हामीले बनायौँ हाम्रो टिमले, ग्रुप मिलेर, ल यो नेपालमा लैजाउँ न त, राम्रो हुन्छ भने ल्यायौँ। यहाँको रिपोर्ट पनि राम्रो लाग्यो, हामीले ठाउँ ठाउँमा दियौँ, स्याम्पलहरू दियौँ, बुझ्दाखेरि रिपोर्टले राम्रो चाहिँ एन्सर दियो उसले। अनि हामीले चाहिँ यसको उत्पादन सुरु गऱ्यौँ त्यसपछि चाहिँ। अनि त्यसपछि अब बजारहरूमा दियौँ, बजारहरूमा दिँदाखेरि तपाईँको किसानहरू यति खुसी भयो कि होइन, किनभने उनीहरूले यतिसम्म पहिलादेखि उनीहरूले पेलिरहेको थियो कि सप्लायर्सहरूले, जुन बिचौलियाहरूले होइन। अनि यो जति औषधि बेच्नेहरूले हेर्नुहोस्, फेरि झोलाको झोला औषधि दिएर जाने होइन, नराम्रो चल्ला दिने, अनि तपाईँको उठाउने बेला कम पैसामा उठाइदिने होइन, सबै गर्दाखेरि किसानहरू धेरै घाटामा। अनि बिचौलियाले गर्दाखेरि कुखुरा पाल्यो भन्दाखेरि पाल्यो भने मात्रै के, तपाईँको धान बालीहरू गऱ्यो मात्रै के, तर उसले आफूले चाहेको जति उत्पादन पाउनु सकेको छैन हेर्नुहोस्। कतिजना पीडितहरू छन् कि
अब यो चिजलाई चाहिँ हामीले चाहिँ एउटा अघि भने नि तपाईँको 20% उत्पादन बढाउँछ यसले आफैमा पनि उत्पादन लागत घटायो आफैमा होइन त्यसपछि किसानलाई अलिकति सहयोग भयो कि उसलाई अलिकति नाफा भयो कि अलिक नाफा बढ्यो कि त्यो किसानको लागि प्रत्यक्ष भयो तर हाम्रो फोकस त्यो होइन हाम्रो फोकस के हो भने अघि भने नि स्वास्थ्यसँग हो किसानसँग पनि त प्रत्यक्ष असर त राख्ने नै भयो उत्पादनसँग उत्पादकत्व किसानलाई चाहिँ उत्पादनै रहेछ हामीले अहिलेसम्मको रिसर्च अनुसारहरू किसानलाई मेरो किसानहरू कस्तो छ भने एक दुईजना मैले भेटेको होइन किसानहरूमा आफूले खाने बेला चाहिँ एउटा तपाईँको अर्ग्यानिक बनाउँछ घरमा खानलाई परिवार खानलाई बेच्ने बेलामा चाहिँ तपाईँको सबै एन्टिबायोटिक हालेर बेचिरहेको हुन्छ कि उसलाई त बिचरा थाहा छ नि किसानलाई एन्टिबायोटिक खानु हुँदैन विषादी खानु हुँदैन अर्ग्यानिक खानुपर्छ भनेर थाहा रहेछ तर बेच्नलाई चाहिँ उसले त्यस्तो बेचिरहेको छ हेर्नुहोस् नाफाको लागि तर त्यही नाफा हामीले बिना ऊ गरेर एन्टिबायोटिक राखेर बिना पेस्टिसाइड राखेर पनि गर्न सकिन्छ भनेर चाहिँ हामीले देखायौँ किसानहरू अहिले त्यो किसानहरू एन्टिबायोटिक राख्ने किसानहरू अब अर्ग्यानिकमा आयो हेर्नुहोस् त्यो पनि हाम्रो ठुलो काम हो एउटा हामीले गर्न खोजेको काममा किनभने हामीले डाइभर्ट गरेका छौँ किसानहरूलाई अहिले होइन उनीहरूको मेन्टालिटी नै चेन्ज गर्दैछौँ अहिले उनीहरू के चाहिँ अब चाहिँ अब विषादी हाल्नु हुँदैन है एन्टिबायोटिक हाल्नु हुँदैन है अब किनभने मैले एन्टिबायोटिक हालेर पनि यति नै लागत पाउने हो मेरो उत्पादन यति नै हुने हो तर मैले एन्टिबायोटिक नहालिकन त्यसको विकल्पको रूपमा जस्तै ऱ्यापिड पावर जस्तै चिजहरू टेक्नोलोजीहरू अर्ग्यानिक चिजहरू उत्पादन गरेँ भने मैले त्यसको युज गरेँ भने यसले मेरो उत्पादन बढाउने नै भयो तर स्वास्थ्यमा असर गर्ने भएन अब किसानहरूलाई त्यो अवेरनेस पनि भयो कि अहिले तपाईँले भने अब किसानहरू अहिले धेरै जागरुक भइसक्यो अब यहाँहरूको बजार विस्तारको कुरा त छँदै नै छ अब माछाको लागि पनि उपयुक्त भन्नुभएको छ यहाँहरूको अलिकति माछाको लागि कसरी चाहिँ उपयुक्त छ कसरी प्रयोग गर्ने यो पनि बताइदिनुहोस् हजुर यसमा हाम्रो 5 थरीको छ एउटा कुखुराको लागि अघि कुरा गरिहालेँ पोल्ट्रीको लागि एउटा तपाईँको कृषिको लागि भयो कुरा भइहाल्यो एउटा तपाईँको माछाको लागि छ हजुर माछा सँगसँगै माछाको पोखरी सफा गर्ने छ होइन माछाको कुरा गर्दाखेरि चाहिँ एउटा के छ भने एउटा माछाको उत्पादन बढाउनलाई माछाको दाना मलाएर खुवाउने छ एउटा त्यो पनि युज भइरहेछ नेपालभरि नै हाम्रो त्यसले चाहिँ उत्पादन बढ्ने भयो माछाको मृत्युदर कम गर्ने भयो माछालाई जस्तो एउटा वातावरण बनाउने भयो हुर्किने वातावरण बनाउने भयो होइन यसले चाहिँ किसानहरूको उत्पादन बढ्यो यसबाट पनि अझै अर्ग्यानिक भयो होइन प्लस त हामी त अर्ग्यानिकलाई हामीले फोकसै राखेका छौँ हेल्दी फर्स्ट होइन हेल्थ इज फर्स्ट त्यो भनेर अब सँगसँगै यसको पोखरीको सफा गर्ने छ पोखरीको पानी सफा गर्ने भनौँ न त्यसले पिएच मेन्टेन गर्ने भयो पोखरीको अनि जति पिएच लेभल चाहिन्छ एमोनिया ग्यासहरू जति हुन्छ माछालाई मृत्युदरमा सबभन्दा कारण भनेको टक्सिन हो ग्यास टक्सिनहरू यसले टक्सिनै हटाइदियो यो नन टक्सिन फार्मिङ भयो हाम्रो टक्सिनै हटाइदिनु भयो पिएच लेभल मेन्टेन गर्यो टक्सिन उनीहरूले एमोनिया ग्यासहरू जति छ त्यसले तिनीहरूलाई हटाइदियो अनि तपाईँको फाइटोप्लान्टम जू प्लान्टमहरू हुन्छ आफैमा उनीहरूको फिड हुन्छ कि पोखरीमै तिनीहरूलाई चाहिँ एकट्ठा गरिदियो कि यसले त्यसपछि माछा चाहिँ आफ्नो प्राकृतिक रूपमा हुर्किन पायो त्यो भएपछि किसानहरूले त्योभन्दा समयभन्दा कम समयमा त्योभन्दा बढी लागत लिन पायो किसानको एउटा नाफा बढ्यो हाम्रो फोकस त्यहाँ हो उत्पादकत्व बढ्यो चाहिँ नाफा बढ्छ तर त्यही उत्पादकत्व चाहिँ गुणस्तरीय पनि हुनु पर्यो गुणस्तरीय हुनु पर्यो हाम्रो फोकस त्यो स्वास्थ्यवर्धक हुनु पर्यो किनभने उनीहरूले उत्पादकत्व बढाएकै छ तर जे पाइदै गरेर बढाएको छैन फर्मालिन हालिदिन्छ है भने नि होइन पेस्टिसाइड हालिन्छ सुई हालेर बढाइन्छ प्रत्यक्ष असर त उपभोक्तालाई हो अलिकति यसो अवेरनेसमा चाहिँ कसरी लाग्नु भएको छ किसानहरूमा पुग्नै पर्छ सबै जिल्लाहरूमा यहाँहरूको पुर्याउनु पर्छ किनकि राम्रो चिज छ राम्रो चिजलाई प्रमोसन गर्नको लागि हामीले पनि कन्जुसी पक्कै पनि गर्ने छैनौँ र यहाँहरूले पनि यो प्रचार प्रसारको काममा लाग्नु भएको छ र किसानमाझ पुग्ने संयन्त्र चाहिँ कसरी अपनाउनु भएको छ हामीले अहिले एक्ज्याक्टली हामी अहिले आफैमा पनि फिल्डमा जान्छौँ नेपालभरि नै आफै गएर रिपोर्ट लिन्छौँ किसानहरूको अरू चिजहरू हामीले अब फेसबुकबाट पनि कति चिजहरू किसानहरूलाई बताएको छौँ होइन कति चिजहरूलाई हामीले आफैले प्रोग्राम राख्छौँ ठाउँ ठाउँमा कार्यक्रम सञ्चालन गरेर चाहिँ त्यहाँ चाहिँ हामीले अघि हजुर एउटा कृषिको अवेरनेस प्रोग्राम कसरी चाहिँ स्वास्थ्यवर्धक कृषि उत्पादक लिन सकिन्छ हामीले भने हामीले ठाउँ ठाउँमा अवेरनेस प्रोग्रामहरू सेमिनारहरू गर्दै जान्छौँ अनि हाम्रो किसानहरूबाट पनि हामीले डिलर राखेका छौँ आफ ठाउँमा डिलरहरूबाट पनि उहाँले बुझाउनुहुन्छ कति चिजहरू अब यसलाई नेसनल रूपमा जानलाई चाहिँ हामीले सबैको सपोर्ट चाहिँ खोजेछौँ किनभने यो हरेक चिजको सपोर्ट चाहिन्छ यो चिजलाई अनि किन यो नयाँ आयाम हो यो कृषिमा नयाँ आयाम निकालेछौँ हामीले जुन अघि कुरा नि उत्पादकत्व पनि नघटोस् किसानको तर उपभोक्तालाई पनि असर नपरोस् स्वास्थ्यको त्यो हिसाबले चाहिँ हामीले यसरी बुझाउँदै गएको किसानहरूलाई यसरी यो हुँदैन है एन्टिबायोटिक खुवाउनु हुँदैन यस्तो हुन्छ है अनि युरिया मल हाल्नु हुँदैन
अनि हालै पनि यसरी हाल्नुपर्छ, नेपालको माटो यसरी बिग्रिरहेको छ है। हजुर। त्यसको विकल्प चाहिँ हामीले यस्तो छ है भनेर चाहिँ बुझाइरहेको छौँ। यहाँको एउटा पर्चा ब्रोसरको रूपमा मैले हेरिराखेको छु, पढ्दै पनि थिएँ। यो विकल्पको रूपमा एउटा सम्भाग नै रहने रहेछ कृषि तथा पशुपक्षी उत्पादक किसानहरूको लागि। जस्तो यहाँले भन्नुभएको छ थाइल्यान्डमा उत्पादित यस वस्तुलाई कृषि पशुपक्षी र माछाको उपयोगिताको लागि चाहिँ यो फिड सप्लिमेन्टको रूपमा नै यहाँहरू उत्पादन गरेर बजारमा पुर्याउनु भएको छ। एउटा किसानलाई सस्तो पनि चाहिएको छ, कुनै पनि प्रोडक्टहरू एउटा सस्तो पनि छ भन्नुभएको छ यहाँले। जस्तो केही एमएल चाहिँ पानीमा मिसाएर प्रयोग गर्दा स्प्रे गर्दा कृषि बालीहरूको लागि, त्यसै गरी दलहन तेलहन बालीको लागि पनि उपयुक्त भन्नुभएको छ यहाँले। यो प्रयोग गर्ने तरिका पनि त्यति झन्झटिलो पनि छैन नि है, यो त किसानले गरिराख्नु भएको छ, प्रयोग त गरिराख्नु भएको छ। अब जस्तै कुखुराको उसमा पालनमा चाहिँ कुखुराकै केसको अहिले बढी कुखुरामा हामीले फोकस गरिरहेको छौँ। अनि त्यसपछि कृषिमा कुखुरामा गर्दाखेरि चाहिँ तपाईँको 1000 कुखुरालाई होइन लगभग 100 कुखुरालाई 1 बोतल लाग्छ कि, किन कुखुराले कति पानी खान्छ त? प्रत्येक पानीमा मिसाएर खुवाउने हो यो। 20 ml बराबर 1 ml बराबर 1 लिटरको दरले मिसाएर खुवाउने। अब कति कुखुराले पानी खान्छ त? 1000 कुखुराले लगभग खाने भनेको 8 देखि 10 लिटर हो होइन, 40 देखि 45 दिनमा। भन्छ 1 ml बराबर 1 लिटरको दरले 8 देखि 10 लिटर लाग्यो 45 दिनमा। त्यसको कस्ट भनेको 8 देखि 10,000 लिटर रुपियाँ भनौँ न। अब त्यो खर्च गरेर चाहिँ उसले पाउने के त? त्यति खर्च गरेर भनेपछि त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा फिडब्याक राखेका छौँ किसानकै गएर। उत्पादन त किसानले बढी खोज्छ, त्यसमा पनि लागत कम भएर उत्पादन गर्न पायो भने भन्ने चाहना त हुन्छ एकदम। अब पशुमा पनि त्यस्तै भयो तपाईँको होइन, दुधको उत्पादन बढेको छ गाई बस्तुमा होइन। अब मासुको उत्पादन बढेको छ, बोसोको मात्रा घटेको छ, मांसपेशी बढेको छ, हुर्किएको छ राम्ररी, रोग लागेको छैन पशुहरूलाई। अब कृषि बालीमा हेर्नु भयो भने फस्टाएको छ राम्ररी, समयभन्दा अगाडि नै उनीहरूले हार्भेस्ट गर्न पाएको छ, त्योभन्दा बढी उत्पादन लिनु पाएको छ होइन। उनीहरूले के गर्नु पऱ्यो, खालि यो विषादी चिजहरूलाई चाहिँ न्यूनीकरण गर्नु पऱ्यो। अनि नयाँ नयाँ यस्तो यस्तो प्रविधिहरू छ, टेक्नोलोजीहरू छ, यस्तोहरूलाई चाहिँ उनीहरूले आत्मसात गरेर जानुपर्छ जहाँसम्म मलाई लाग्छ। किनभने अबको मेन फोकस भनेको हामीले उत्पादन सँगसँगै स्वास्थ्यमा पनि दिनु पऱ्यो। किन किसानले मात्रै गरेर त भने उपभोक्ता हो नि त मेन त। किसानले हुर्काएको चिज उपभोक्ताले खान्छ, तर किसानले नै जे पाइदै गरेर लापरवाही गरेर हुर्काइदियो भने त उपभोक्ताले विश्वास गर्ने त किसानलाई नै हो। त किसानहरू चाहिँ आफैमा चाहिँ अब जिम्मेवार हुनु पर्यो यस्तो चिजहरूको लागि। यो चाहिँ सबै लिक्विडमा आएको छ बजारमा पठाउँदा चाहिँ? हजुर, लिक्विडमा सबै एक लिटरको लिक्विड हुन्छ हाम्रो। 5 प्रकारको छ भन्नुभएको छ? 5 प्रकारको हुन्छ। अब हामीले चाहिँ एउटा तपाईँले चाहिँ एउटा चाहिँ तपाईँको पन्छीहरूको लागि भयो, एउटा पशुहरूको लागि भयो, एउटा माछाको लागि भयो, एउटा माछाको पोखरी सफा गर्ने भयो, अनि एउटा चाहिँ तपाईँको कृषि बालीको लागि भयो। छुट्टै 5 प्रकारको छ। 5 प्रकारमा सबैको मेथड एउटै हो, 1 लिटर बराबर 1 ml दरले खुवाउने हो। भनेपछि 20 लिटरलाई 20 ml दरले त्यसरी खुवाउने। अब पोखरी सफा गर्ने केसमा चाहिँ तपाईँको सब चारैतिरबाट छर्केर सफा गर्नुपर्ने हुन्छ पोखरीको चारैतिर। त्यो आधी घन्टामा रिपोर्ट देखिन्छ प्राकृतिक रूपमा। त्यो पनि पोखरीमा चाहिँ कसरी? त्यही 20 ml बराबर 20 लिटरको दरले खोल्नु पऱ्यो पहिला, अनि सफा पानी हुन्छ, त्यो चारैतिर छर्क्यो भने चाहिँ त्यसले चाहिँ अघि भने नि तपाईँलाई यो दही फाटा जस्तो बनाइन्छ कि। दही फाटेको भने त्यो भित्र भएको लेउहरू छ नि, त्यो लेउहरू एकट्ठा बनाइदियो कि, फोहोरहरूलाई एकट्ठा बनायो। त्यो भने बित्तिकै अक्सिजनको लेभल बढ्यो कि, किन घामको प्रकाश छिर्न पायो होइन, पानीभित्रसम्म छिर्न पायो, अनि चाहिँ माछाहरूलाई चाहिँ राम्रो वातावरण, उपयुक्त वातावरण बन्यो। कृषि बालीमा हेर्नुहुन्छ भने त्यस्तै, तपाईँको एकचोटि स्प्रे गर्नुभयो भने त्यसको आफैले रिपोर्ट 1 हप्तापछि देख्न सक्छ। 1-2 चोटि स्प्रे गरेपछि पहिला कति उत्पादन दिएको थियो त, अब अहिले कति बढ्यो त भने त्यो पनि थाहा हुन्छ। गाईको केसमा हेर्नु भने, गाई बस्तुको केसमा हेर्नु भने दुधको उत्पादन 1 लिटर बढेको थियो दिनमा। 20 ml खुवाएर 1 लिटर बढ्नु त राम्रो हो नि। 20 ml भने कति 20 रुपियाँ पनि परेन, तर 1 लिटर उसको दिनमा बढ्यो भने त दुधको भाउ त 70-80 रुपियाँ छ दिनमा। प्रत्यक्ष लागत हो कि, प्रत्यक्ष उसलाई देखिने फाइदा हो कि। एउटा त्यो भयो। अर्को पूर्णतया जैविक भन्दै गर्दा यो त उपभोक्ताको खोजी पनि छ, किसानले पनि यस्तै खोज्नु भएको छ होइन। यसले पूर्णतया जैविक बनाउँदै गर्दा उत्पादनमा ह्रास नआउने, उत्पादकत्व वृद्धि हुने कुरा पनि यहाँले भन्नुभएको छ। अब यसको प्रचार प्रसार र किसानमा पुर्याउनुको लागि यहाँहरूको संयन्त्र एकदमै तगडा भएर चाहिँ लाग्नु पर्यो, हाम्रो पनि यो सन्देश रहन्छ। जस्तो यो प्रोडक्ट आइसके पछाडि राम्रो रेस्पोन्स पाएको कुरा यहाँले गर्नुभएको छ। सरकारी स्तरका विभिन्न निकायहरूसँग पनि कोर्डिनेसन गर्नुभएको छ, सहकारी गर्नुभएको छ? हामीलाई युनिभर्सिटीहरूबाट पनि सहयोग छ यसमा युनिभर्सिटीबाट रिसर्च हुँदैछ अहिले, काठमाडौँ युनिभर्सिटीबाट पनि हुँदैछ। के हो किनकि यो त कम्प्लिटली नयाँ चिज हो नेपालको लागि, हेर्नुहोस् नयाँ प्रविधि हो यो। प्रविधि हामीले आफैले खोज गरेर ल्याएको प्रविधि हो। अब यसले तपाईँको रिजल्ट पनि राम्रै देखाएको छ भनेपछि बजारमा हामीले त लाइभ देखाइरहेको छौँ, बजारमा देखिरहेको छ सबै कुरो। त्यो त छर्लङ्गै छ, ऱ्यापिड पावरले के गर्छ सबैजना किसानका बुझ्न जान सक्छन् हेर्नुहोस्। प्लस त्यसमा यिनीहरूको इन्ट्रेस्ट बढेछ अहिले सरकारी निकायका पनि होइन। अब उनीहरूले पनि अहिले के छ, यो अहिले
रासायनिकहरू चिजहरू विषादी चिजहरूलाई चाहिँ मिनिमाइज गर्नुपर्ने भनेर कन्सेप्ट बनेको छ है सरकारको पनि अब जस्तो हुँदैन है भनेर उनीहरू पनि उपभोक्ता हो लास्ट टाइम होइन सरकार पनि उपभोक्तै हो उसले पनि त्यही कुखुरा खानुपर्ने हुन्छ जुन कुखुरा चाहिँ तपाईँको उसले नै बेचेको कुखुरा हुन्छ नि विषादी हालेर होइन अब यो चाहिँ उनीहरूले बुझेर आएको छ कि अहिले चाहिँ सपोर्ट गरेछ हामीलाई अब अनुदान पनि दिन खोजिरहेको छ अब ल्याउनलाई पनि सहयोग गरिरहेको छ अब अहिले लाइसेन्स दिनु पनि ठुलो कुरो हो उसले होइन सरकारले अब रिसर्च गरेर सबै हेरेर अब यो चिजमा चाहिँ तपाईँको सरकारबाट भयो तपाईँको युनिभर्सिटीबाट भयो अनि तपाईँको लाइफ स्टक निकाय हो जुन विभागहरूबाट भयो सहयोग गरिरहनु भएको छ अहिले हामीलाई धेरै नै किनभने उहाँले बुझ्नु भएको छ अहिले प्रत्येक किसान किन हामीसित अहिले 15,000 20,000 जना किसान भइसक्यो आफ्नै किसानहरू भन्नु उहाँहरूको एउटा भोइसले पनि उहाँहरूले चाहिँ हेल्प गर्यो कि उहाँहरूको एउटा चेतना भएको छ कि अहिले विषादी गर्नु हुँदैन है अब चाहिँ नन टक्सिन फार्मिङमै जानुपर्छ विषादी रहित प्रक्रियामा जानुपर्छ भन्ने चाहिँ उहाँलाई नि एउटा कन्सेप्ट बनेको छ कि अब हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ परेको विधि यहाँले भनिसक्नु भएको छ यो चाहिँ अब धेरै किसानहरूमा पुर्याउनु पर्यो यो आवश्यकता पनि रह्यो भन्ने कुरा यहाँको सन्दर्भ रह्यो र यहाँले मुख्य पोइन्टमा विशेष गरी यो प्रयोग गर्दै गर्दा उत्पादकत्व बढ्ने त्यो पनि पूर्णतया जैविक रूपमा चाहिँ उत्पादन बढ्ने भन्नुभएको छ यो निकै महत्त्वपूर्ण विषय पनि छ यो प्रोडक्टको प्रचार प्रसार सँगसँगै चाहिँ यो प्रोडक्ट चाहिँ किसान माझ पुग्नु पर्यो किसानको घर घरमा पुग्नु पर्यो किसानको खेतमा पुग्नु पर्यो किसानको गोडखोरमा पुग्नु पर्यो भन्ने यहाँहरूको आग्रह पनि छ र यसलाई पक्कै पनि हाम्रो कार्यक्रमले पनि हामीले यहाँसँग कुराकानी गर्दै गर्दा पनि यो पनि एउटा सम्भागको रूपमा रहेको छ हामीले यो महसुस गरेका छौँ अब यहाँहरूले यो पुर्याउँदै गर्दा रिजल्ट राम्रो पाएको कुरा गर्नुभएको छ कुनै दिन हामीले किसानहरूसँग नै प्रत्यक्ष रूपमा कुराकानी गरेर उहाँहरूको वस्तु अवस्था पनि हामीले प्रसारण गर्नेछौँ पक्कै पनि अब यहाँहरूको अगाडिको सोच के छ यो प्रोडक्टहरूले नै पर्याप्त छ कि अथवा अरू पनि प्रोडक्टहरूको तयारीमा हुनुहुन्छ कि हामीले एकदम अब मान्छेको लागि पनि ल्याउँदैछौँ ऱ्यापिड पावर फर ह्युमन भनेर जसले चाहिँ कोल्ड स्टोरहरूको मात्र घटाओस् भन्नु भित्रबाट तपाईँको डाइटेरी सप्लिमेन्ट भयो भित्रबाट उसले आँप दिनु पऱ्यो कि मान्छेलाई होस् जनावरलाई होस् बालीलाई होस् जसलाई पनि आँप चाहियो कि भित्रबाट डिफेन्सिङ पावर भन्छ नि डिफेन्सिङ पावर बढ्नु पऱ्यो कि रोगसँग त्यो खाएपछि तपाईँ अहिले हामी हेल्दी छौँ हामीलाई कोभिड आइरहेको छ हेर्नुहोस् कोभिडले पनि तपाईँको अलिकति इम्युनिटी सिस्टम अलिक कम भएको इम्युनिटी पावर कम भएको मान्छेले एट्याक गर्छ कि छिटो गर्छ तर इम्युनिटी पावर भित्रबाट बढायो भने डिफेन्सिङ पावर बढ्यो कि अघि भने जस्तो त्यही वे चाहिँ के थियो तपाईँको पहिला जबरजस्ती थियो जबरजस्ती भन्नाले बुझ्नुभयो नि तपाईँको एन्टिबायोटिक हालेर सुई हालेर होइन हुर्काएको थियो अब त्यही कुरा चाहिँ हामीले अहिले अघि कुराहरू लागत उनीहरूको कम होस् उत्पादन बढोस् किसानहरूको लागि त्यो सँगसँगै हामीलाई हामी उपभोक्ताको लागि पनि स्वास्थ्यवर्धक होस् होइन यो चिजलाई चाहिँ हामीले नयाँ चिज ल्याउँदैछौँ अर्को एउटा स्प्रे फोलियर स्प्रे छ हामीसँग जसले चाहिँ तपाईँको स्टोर गरेर राखेको चिजहरू जुन जैविक कुहिने चिजहरू भनौँ जति पनि अब कुहिन्छ तपाईँको 3-4 दिनमा तपाईँले टमाटर राख्नु भने त 2 दिन 3 दिनमा कुहिन थाल्छ होइन त्यो त हाई स्टकमा छ यहाँ होइन स्टकमा राख्नु त्यो चाहिँ 4-5 दिनसम्म बढी राख्न मिलोस् त्यो स्प्रे फोइलर छ हामीसँग त्यो पनि हामीले चाहिँ तपाईँको जैविकबाट हो त्यो पनि अर्ग्यानिक 100% अर्ग्यानिक यो चिजहरू ल्याउँदैछौँ अहिले पिएच मेन्टेन गर्न हामीले एउटा आफैले एउटा मेसिन बनाउँदैछौँ अन द स्पोट पिएच मेन्टेन गर्ने यस्तो नयाँ चिजहरू ल्याउँदैछु यो सबै अब हामीले चाहिँ आफैले खोजेर नेपालमा चाहिने चिजहरू हो यिनीहरू कृषिको लागि किनकि कृषि प्रधान देश हो यो कृषि प्रधान प्रत्येक तपाईँको अहिले 60-70% त कृषिमै हुनुहुन्छ मान्छेहरू उहाँहरूले उत्पादन गरेको चिजहरूको उपभोक्ताले खाने हो तर उहाँहरूले नै राम्ररी उत्पादन गरिदिनु भएन भने उपभोक्ता भनेको त सबै स्वास्थ्य बिग्रिन्छ हेर्नुहोस् अवेरनेस भनेको किसानबाटै चाहियो कि किसानले दिएर उपभोक्ताले खाने हो किसानहरूले चाहिँ त्यो उत्पादन चाहिँ राम्रो तरिकाले अनि हाइजेनिक तरिकाले लिनु पर्यो जसो कि अरू देशले लिइरहेको जस्तो तरिकाले किनभने उनीहरूसँग पनि एउटा टेक्नोलोजी भएको भएर उनीहरूले लिएको हो बाहिर पनि कुखुरा त हुर्काउँछ नहुर्काउने होइन होइन र त्यो कुखुरा विषादी रहित हुन्छ कसरी भयो त त्यहाँ यहाँ चाहिँ विषय हालेर किन उत्पादन गर्नु पर्यो त्यहाँ पनि धान फल्छ तर त्यहाँको धान तपाईँको पूर्णतया प्राङ्गारिक हुन्छ अर्ग्यानिक हुन्छ त्यही धान यहाँ चाहिँ किन विषादी रहित त्यसको खोजमा त हामीले नयाँ टेक्नोलोजी ल्याउनै पऱ्यो नि हामी मान्छेले त यसैको एउटा रूप हो ऱ्यापिड पावर भनेको ऱ्यापिड पावर र यसले हामीले ठ्याक्कै भन्दा चाहिँ सम्भागको रूपमा अगाडि बढ्न सक्छ कृषि क्षेत्रको लागि नयाँ एकदम यसले चाहिँ नयाँ एउटा परिवर्तन ल्याइन्छ हामीले त यहीँबाट अहिले तपाईँको रेडियोबाटै हामीले त च्यालेन्ज गर्न सक्छौँ युरिया डिएपी नै नआइकन जतिमा मलमा बस्छ नि लाइनमा हामीले धान फलाएको छौँ किनभने 6 कट्ठामा तपाईँको 8 क्विन्टल धान फलाएको छौँ जबकि 6 कट्ठामा 6 क्विन्टलदेखि 7 क्विन्टलसम्म हुन्थ्यो उसको युरियाको हाल्दाखेरि धानको येल पनि राम्रो फेरि हार्भेस्ट गर्दाखेरि चम्किलो मिठो
अब अहिले कुखुराको मासु पनि मिठो हुन्छ लोकल कुखुरा जस्तो त्यो छ्याप गरेर त्यो आलु हुन्छ नि आलु उसिनेको आलु जस्तो हुँदैन कि कुखुरा अहिले खाएर त उसिने आलु खाए जस्तो मासु पनि स्वाद होस् कि प्राङ्गारिक होस् प्राकृतिक होस् अरे हामीले फोकस गरे अर्ग्यानिक हो मैले चाहिँ तपाईँको रेडियोबाट के एउटा सन्देश दिन चाहन्छु भने हाम्रो किसानहरूलाई ऱ्यापिड पावर एउटा सर्च गर्नुहोस् युट्युबमा पनि छ ऱ्यापिड पावर सर्च गर्नुभयो भने फेसबुकमा पनि छ प्रत्यक्ष हामीसँग कुरा गर्न चाहनुहुन्छ भने 9808484562मा पनि कल गर्न सक्नुहुन्छ 9851248560 अर्को नम्बर त्यसमा पनि कुरा गर्न सक्नुहुन्छ जति पनि टेक्निकली प्रब्लमहरू छ किसानहरूलाई भनौँ न किसानहरूलाई धेरै नै प्रब्लम हुन्छ अहिले माछामा पनि प्रब्लम छ तपाईँको कुखुरा पालनमा पनि प्रब्लम छ तपाईँको अहिले बाली नालीमा पनि प्रब्लम छ यो चिजहरूलाई चाहिँ हामीले आफ्नो तर्फबाट प्राविधिक रूपमा चाहिँ सहयोग गर्न सक्छौँ हुन्छ निकै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी दिनुभयो जस्ताको तस्तै आफ्नो अनुभवलाई साट्नुभयो र यो रियालिटीलाई र किसानमा पुर्याउनुपर्छ भन्ने खालको सन्देश महत्त्वपूर्ण सन्देश यहाँले साथ दिनुभयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार हजुर नमस्ते हस् धन्यवाद यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय यति नै यहाँहरू कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या गुनासा अन्यलहरू छन् भने यहाँहरूले 9851097192 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु स्वदेशमै रहौं कृषि कर्म गरौं नमस्कार